तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जादु पैसा सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरो भणी कुराले ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 2077 सालमा केही हुने आश नै थिए 2077 सालमा केही हुने आश नै थिए हिय फाटी छिया फोक्सामा सास नै थिए हिय फाटी छिया फोक्सामा सास नै थिए नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिटका पर्खाइमा बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है
श्रोतासँगै तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तुम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज सोमबार की बसाई तमरा चिट्ठी पत्र वाचन हुने बसाई हो देखा। सोमबार की बसाईमा तमैले माया गरेर पठाएका तमरा गीती रचना तसरी डोट्याली भाषाका कविता लेबर हुनु। आजले भौती सङ्गीका रचना छन्। ढोका बिटलाई भौती माया गरेर दूर दूरबाट निका निका रचना लेखी पठाइरहेछ। आज तमराई रचना वाचन गरिदेऊ। कार्यक्रम सकिन्यासम्म रेडियो श्रोणी साथ दिया भन्न चाहनौ। तमलाई डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता लेख्दै हुन्छ भने ढोका बिटकी लेखान लेखिएर पठाउन सक्देऊ। तैकी लेखा चिट्ठी पत्र पठाउने सँगैले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी यही ठेगानामा चिट्ठी पत्र पठाउन सक्देऊ भने जो देश विदेशमा छौ तमले रचना इन्टरनेटका माध्यमबाट पठाउन चाहन्यौ भने तमले रेडियो कार्यक्रम ढोका बिटमा जाइबर रचना लेखिएर पठाउनु पर्ने हुन्छ। नजिक भया सँगैले त हतो हातले हामीलाई चिट्ठी पठाउन सक्देऊ। कोही बजारतिर हुने मान्छे छन् भने हाम्रा कार्यालयमा पुग्दै गरिदिया। कम्तीमा 8 बढीमा 30 गीतसम्म तमले लेख्नु पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया। सकेसम्म समाजमा किन सन्देश दिने खालका रचना लेखी पठाइदिया भन्न चाहनौ। ब्यालो नाइगद्दा सदानकी जस्या ढोका बिटका दारू गाडाल्नु गायक भुवन दाहाल रे दिपा रोकाइले गाएको यो भौती मिठो डेउडा गीत बटे। ब्यान्तारो आई गयो ब्यान्तारो आई गयो कुर मुरा उजालो भइगयो। भयो प्रीति छुट्या भयो उठ प्यारी जान्छु अब। प्रीति छुट्या भयो प्रीति छुट्या भयो उठ प्यारी जान्छु अब। प्रीति छुट्या भयो प्रीति छुट्या भयो उठ प्यारी जान्छु अब। धरी बिस्तारा माथि आजै हौ घरका आजै हौ घरका बेली पुरु बाहिर बसे। आजै हौ घरका आजै हौ घरका बेली पुरु बाहिर बसे। श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोका भिटका दारू गाड्या गायक भुवन दाहाल रे दिपा रोकाइले गाएको यो भौती मिठो डेउडा गीत बटे। ब्यालु नगरीबाट तमारा चिट्ठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरहेछ। यो चिट्ठी हामीलाई कञ्चनपुर शुक्लाफाँटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँबाट कमला अवस्थी कान्तिजीले पठाया हो। उनले ढोका भिटकी लेखा पिरता कलेजी खान्या पोइ पढ्यो दार खाने शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत ईशा छन्। कान टप हातैन बाला पैरन्या चाल धेके थात छाडे पयल हिट्या झिल्क्याका बाल धेके। मै सोचो धेकेर झिल्क्या हिरो फेली मैको मेरो साई अम्मली बडो सोल्पा चिले मैको। क्या साइले क्या मैले पाया पुर्खा न कि अर्ते बाँझ माया दार्चिड्याको मोइबा जको बर्ते।
नौलो दरबार नौला गाउँमा पानी लाग्या टपकन्या बर्खा त बौहान्ने ताल कैकोना छपकन्या पिरता कलेजी खान्या पोइ पढ्यो दार खान्या हौसले जोड्याको घरबार कसेरे हार खान्या तिखो चाल हलबल्लो गोठ उइपन अधिया इसो होलो घरबार मान्या एक्लै बस्न्या थिया मूल पानी कुलको घर हेद्या बुढा पाखा मेरा साइका जुल फेमा क्याला ग्याहुन आँखा नै साइके सोमत भले नै साइकी जागिर ओ मैना क्याकीलाई आइ होइ फालहाले आँखेर दन्त गद्दा ख्यास खुस मन बैरी हाँसोइ नाइ चित्तलाई आयाकी चेले इजबुवा चासोइ नाइ क्या गरौँ दिग्लाई गई दैव बताइदे खुसुक्क दुनिया रमिता हेद्दा मुइ हाँसो मुसोक्क पिर्ता भो कलेजी खान्या सिक्काका दुई पाटा आयाको बाहुर्या जोबन मुइलाई गयो घाँटा फल हेरे तुलसी लाया जुल्फे हेरी पेर्ता मन फाले जोबन फाले काँपा यिनो फेर्ता धागो तोडे चैन पैर्याको उइलै हो रायाको बिख रोपे अमृत दाने काँछ र पायाको झुट भयो भनेको साइले आँखाइमा बैरले कर्ममा लेखेको रहेछ पढ्याको सैरले सब गया दियाका घर जन्तीले सेल खायो मोइबा जका पिरतीमा बुद्धिले फेल खायो नै औन्या बेलामै घर नैजो तन्या गडो दर्याउण्याकी जोइहु नुलै दुःख रहेछ बडो घर छाया बाउलीका भर 6 फिटका जस्ताले होस हुन्जाइ बखत बाइगै क्या गरौँ पस्ताले घर वर ढङ्गिलो खोज्या अलले मनाई मनाई तम पन होस गर्या भायौ बेला बखत छनाई चार आखर काल्पनिक लेख्या दारखान्या बानीका कसैकै झल्ना यही जिन्दगानीका कसैकै झल्ना यही जिन्दगानीका पिरता कलेजी खान्या पोइ पढ्यो दार खान्या भौजसा मानसुनले निक्काइ चेलीबोटीलाई धेक्या झुक्कीबरलाई बिहा गरेका तमाम उदाहरण छन् हाम्रा गाउँ समाजमा तुखीले खा त सर्कका ताडा झाडिदिउनु भन्ने सुनका महलमा तुलाई सिदिउनु भन्ने चिल्ले गाडीमा घुइकाइदिउनु भन्ने इसा किसिमका शब्दले भौजसा चेलीबेटीलाई फकाइबर धेक्या बिहा गर्यो तै पछा घरमा लैजाइसके पछा बासा प्रभात जज्जाले शराब खायो तै शराब चेवडा निका लाग्दा नन्देना हाणी घर कि जो सङ्गिनी हुन्छन् धेक्या जीवन सङ्गिनी उनलाई पिटे उनीहरू सत्यानाश गरेका तमाम घटना छन् हाम्रा गाउँघरमा त बिहा गर्दै बेला थोक्काइ विचार गर्या पिरता कलेजी खान्या पोइ पढ्यो दार खान्या शीर्षकका रचना बठे थोक्काइ सन्देश दिन खोजिरहेको थियो कमला अवस्थी कान्तिजीले उनलाई भौती धन्यवाद दिए कञ्चनपुर शुक्लाफाटा नगरपालिका 4 झलारी घर भई हाल काठमाडौँ बसे हमारा सङ्गी कमला अवस्थी कान्तिजीका यिन गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडा बठे नयन सिंह विष्ट सङ्गीत प्रेमीजीले पठाया हो उनले ढोका बिटक लेखा सुदूरपश्चिम प्रदेश शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन सुदूरपश्चिम प्रदेश हाम्रो देवताकी भूमि यही भूमिको भ्रमण गद्दाई झनु घुमे खोला नाला कलकल बग्द्या झरना झडैका छन् डाँडा काँडा हरियाले टम्म पढेका छन् नेउला बास्या कुइया बास्या कोइली गीत गाउन्या उदास भएको मन छिया लाउन्या क्या राम्रो बैतडी पाटन धानबाली झुम्याको बेचमा सुर्नया नदी घुमौरो घुम्याको
खप्तडकी 22 पाटन सुन्दर मैदान तपो भमे देवताकी सहस्रलिङ्ग थान पश्चिम बग्दै महाकाली पूर्व बग्दै सेते क्या राम्रो बझाङको जिउलो कते नेके खेते अपी हिमाल सैपाल हिमाल टल्क्याका सुकिला कोही बझाङ कोइदार चोला तन दुयै जिल्ला श्री सिगा सिद्धनाथ महारुद्र गात कति चोखा तीर्थस्थल हमरे जन्म थात सहस्रलिङ्ग कैल पाल उदयदेव ठाकुर देवी देवताकी ठौर यो हमरे सोधोर भूमि राज ऐडी देव बेताल लोटन्या कोही बड्या कोही ढल्या छन कोही छन शरण्या बैतडी सदर मुकाम शिरमा जगन्नाथ ईश्वरी पवित्र गंगा ताउब ज्याहन गात त्रिपुरा सुन्दरी माता हन रण सैनी देही माण्डौ निग्ला सैनी देवताकी बहिनी मेलौली भगवती माता देवता शिवनाथ यही मरा सुदूर रके कति कहूँ गात दार्चुला छ मालिकार्जुन सँगै लटीनाथ चामन्या चौलानी गंगा शिवलिङ्ग गात भागेश्वर तेलेका लेक डडेलधुरा जिल्ला घटाल बाबा उग्र तारा अमरगढी केल्ला अछाम बैजनाथ धाम छनबडी मालिका भेट गर्नु भीमकोटे राजा भगवती कालिका तराईका कैलाली जिल्ला घोडा घोडी ताल गब्यासी समैजीको बास तन रिहो आल दार्चुला बझाङका शिर सुरमा सरोवर सुरमा माई दुर्गा जल्पा तेनै बरोबर शिव रूपी महालिङ्ग भाइलो मष्टपन पूज्यवान भई बस्या छन् बझाङ जिल्ला तन भौने लिरे निलो पाल लाटा माटा जति गन्न मुई सक्दैन सक्दो कति हुन कति डोटी शैलेश्वरी माता तैपासा बाजुरा झिक्क मु जान्नै न जान्नु न्यायखे अद्दौ पोरा हात जोडी बिन्ती छ गोसाई संकट लिया काटे सबैके गर्दिया रक्षा सुदूर रकी माटे सबैके गर्दिया रक्षा सुदूर रकी माटे सुदूरपश्चिम प्रदेश शीर्षकका रचना बटे सुदूरपश्चिमका धार्मिक क्षेत्र पर्यटकीय क्षेत्रका बारेमा पछाण लगाइदियो नयन सिंह विष्ट सङ्गीत प्रेमीजीलाई भोती भोती धन्यवाद दिए बैतडी पाटन नगरपालिका 6 मानिका खान तिलकुडाका सङ्गी नयन सिंह विष्ट सङ्गीत प्रेमीजीका गीत पाछा अर्का सङ्गीकी चिठ्ठीलाई वाचन गरा लौ चिठ्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखरा बठे धनीराम गिरिजीले पठाया हो उनले 2 शेर गुर्जन पस्या एकै बन बेत शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन पेटको चारो नपाउनाले उड्डो पस्या चेत 2 शेर गुर्जन पस्या एकै बन बेत एक भन्छ मै ठुलो राजा अर्को झिक्क ठुलो ठुलाई ठुला लड्डु पस्या भयो ठिन्का झुलो उसेरी बनका शेर नजक नजक बस्ता बाकरा खाया पस्ता नाइरे बाग लाग्याको पस्ता इनरी लडान्त धेकी सकिने लक्षण देश अब कैतिर झान्छ उत्तरके दक्षिण हुना बाटा नला गन्या आफूई लड्डा लेहो झिक्क झिक्क बिगट डारे पाइन पड्डाले हो उसै ठाउँ गुडको कोथलो वाइचो रको हात होइ रहेथ्या दाइ भाइ जसा
किबी गडी बात अब सबै भन्नु पस्या देशमै रङ्गनाई छुटे लात अब बठे तमरो सङ्ग नै अब कोरा भाषण गरे आउन जन पाया एक एक बाँच लाउन जन पाया तम रिमोज गद्दी ठौर अर्खाइको बास होइझाउ कि तम्रो कालमुखो होइझाउ कि देश खास होइझाउ हाङ्गो झड्यो पिपलुको पात झड्यो बिजुको तमलाई ठुलो पापलाई गिझाउ नेपाल इजोको कैकी धान तमकुर चिको धान जनताका पस्नाकी कमाई जन पाया खान बाघ कि कुकुर पाया खुब्नीको आहार जति मिल्यो सत्ताको लोप उद्फुटे कहार कि पढ्यो तमरा हात नरी होलको दानो गरी बका भितर नाइथे अनाजको मानो जनता कि त किसो चन्थ्या देश कि त सोच्चा हौ आफ्निका औरलाई आरोप क्याकीलाई घोच्चा हौ काहीँ देश अर्खाइका ठौर सट्क न्यात होइन पहिली जानी बम बारुद पट्क न्यात होइन हे भगवान पशुपतिनाथ ईशो जन होइझाउ बुद्धका जन्मेका देश शान्तै रन होइझाउ नेतान्त बौलाबान लाग्यो डाँडा लाग्दा बाँके काहीँ नरो भेथाड्न सक्ने खोज पाया झाँके कसैकी खानाकी गाँस नाइ कसैकी जग्गा नाइ जान लात जनता अब इनरा लग्गनाइ कैसित निकासन भणौ सबै छन् चोर इन सबै कसुब हुन्थ्यो हाल्लो सक्या खोड इन सबै कसुब हुन्थ्यो हाल्लो सक्या खोड धनीराम गिरिजीलाई झिक्की झिक्की धन्यवाद दिया। 2 शेर गुर्जन पस्या एकै वन बेत शीर्षकमा भौती मिठा अहिलेको समसामयिक राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य हाणेबर वास्तविक गीत लेखी पठाइदियो। भौती धन्यवाद दिए। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोल पोखराका सङ्गीत धनीराम गिरिजीका गीत पासा थोक्काइबेर स्याबिस्या गराल्नु तै पासा बाँकी सङ्गीतका चिठी पत्र लिएर आउने हुँ तम मनाइ रेडियो छाडेबर काहीँ जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।
मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेरी भणी पुराणे ध्यान दिएर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान मिक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोतासँगै यथोक्काइ बेरकी स्याबे स्यापाछा तमलाई आजलाई स्वागत छ कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमै बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कसैलाई सुन्नका लेखा देखा यी बेला सार्नाइ थि भनेलाई तमले युट्युबका माध्यमबाट ढोका भिटलाई जय बेलालाई सुन्न सक्दियौ युट्युबमा गया ढोका भिट खोज्या मजासित तमले बसभर जय बेला आफूलाई सुन्ने सार हुन्छ तै बेला सुन्न सक्या आज तमारा चिट्ठी पत्र वाचन गद्दै बसाइ भए हुनाले तमराई चिट्ठी पत्र वाचन गद्दार्यौं बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लाग्छनौ मेरा हातमा यो चिट्ठी पुगिरहेछ यो चिट्ठी हामीलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारीजीले पठाया हो उनले ढोका भित्रकी लेखा ईशो क्याइ हुन्ना छ जनता क्याइ रुन्ना छ शीर्षकमा बहुती मिठा गीत लेखी पठाइरहेछ उनीहरुलाई गीतलाई सुन चुनावमा हात जोडे घर घर डुल्याको हेर जनता उनले ऐल कसम भुल्याको 5 वर्ष पुरा हुन बटिया बटिया देश लुट्न पहिला भन्ना अब झन खटिया कुरा मात्रै ठुला इनका आफलाई चाहिने बेला रोजगारीकी विदेशतिर गरी बका चेला गरीब जनता दिन गणना विकास होलो भणी बजेट आउँछ बिचै बिचै पैसा खाना गणी नाइ हुनो क्षेत्रको विकास आफ्नो पेट भद्दा देश पढ्यो भ्रष्टाचारमा कठै गरीब भोकाइ मद्दा दुईका ठौर चारती दुभ्यो कर भन्सारमा सत्यताकी हार होइ गई स्वार्थी संसारमा घर जमिन पसल रे व्यापार यातायात कर रनु खानु हिट्ना कर देश कसैका भर काहीँ धेकाउटी काम छन् पैसा लुट्टु बाटो देश दुनियाँको मतलब बनाई सरकार भयो लाटो रोडो भ्या बिजुली आथी बेजो लिभ्या पान्नाई नेपालमा गरी बके सुखले खानी नाइ नेतान रुगा खोकी लाग्या लाख करोड बिल नेतानका बैंकमै झिक्क पैसा हुनासिल सबै पैसा गरीब बठै कर भन्सार नाउमा गरीब बके भोकाइ मद्दो यही द लाली ठाउँमा गरीब बैलाई लुटी ढाँटे कोही गाडी महल आफ्नै पेट भद्दा पाछा स्वार्थीका बहल 4 पैसा खाने ठौर 2 पैसा खाइदेऊ 2 पैसा गरीबकी लेखा बजेटमा लाइदेऊ
गरिब जनता रोजगारीकै विदेशै धाउना छन् देशमा रोजगार नेता नैका आफना पाउना छन् कसैकी अघाउनु भयो कोही त भोका भोकाए हामीले बनाया नेता सोचे देना थोकाए विदेशी मोजद्दु पस्यो नेपाली माटामा बेचन्यालाई दाम मिल्यो देश भयो घाटामा भूमि फिर्ता ल्याउन भणी आघा आघा सर कूटनीतिक पहल क्याके खुल्ला कुरा अर सीमा बठै मेच्न सुरु विसद्धि सदले कर्माग दाकी ठौरो नाइ थे ईशय हालतले हेरिदेऊ जगती माता दुनिया ठेस छ धार्मिक रे सत्यका देश विकृति शेष छ भन्ना छु नेपाली सबै नझुक्ने शिर हो भ्रष्टाचारका विरुद्धमा गोर्खाली वीर हो गोर्खाली वीरको सान शिर झुक्याको छ देशको दुर्दशा हेर अन्य लुक्याको छ उइल त जन्मिया वीर अर्को असल काम इतिहासमा लेखिएको गोर्खालीको नाम देश जो गाउन खुन पसिना बगाई गएका श्रद्धा नमन देशका निम्ति स्वर्गीय भएका वीर शहीद उइल काझा कोइजन मन्या होइन मुखै मुखले गोर्खाली हौ बलता गत छैन फर्किझा गाउँतिर सरकार जनतालाई हेर्दिय गरिबका चुला बाल्न के आश फेर्दिय युवा जनता बेरोजगार भई घर घरै बस्नु छ सोच्दै सरकार सक्या जति कम्मर कस्नु छ ए मेरा मनका शब्द सुन्या जति थिया कसैसित मेलखायाले जिन्दु खाया हिया नलेख्याले मनमान नैन लेख्याले भुक्या झो जनता भोकाई नेता अघाई भ्रष्टाचार लुक्या झो कानुन अन्धो भया हो कि ईशो क्याई हुन्ना छ देश द सारे तन्त्र धेके जनता क्याई रुन्ना छ देश द सारे तन्त्र धेके जनता क्याई रुन्ना छ साँच्ची भन्यो भने नेपाली जनतालाई कहाँ झन्या कि गद्या कसो गद्या ये देशमा कब सुख शान्ति होली कब विकास होलो कब ये देशका नेता सुधारन्न भन्बर रात दिन नेपाली जनता शोकमा डुब्र्यान देख्या नेतान कि ऐश जनता सब दुःखमा जनताले रगत पसिना बगाएबाट तिर्याको कर कहाँ झन्ना छ के हुन्ना छ कहिले खर्च गद्दा छ कोही कि ऐश होइरहेछ कहिले विदेशका बैंक नेपालका बैंक आफ्ना नातेदार अडौसी पडौसी भन्नान देख्या आफ्ना हुन्यानलाई कहाँबाट कहाँसम्म मिलाउन नारायण तय सेटिङका बारेमा सोझा साझा जनतालाई तति थाहा नै थिए चुनावका बेला आज उनी अनार हमारा पटकानमा उनान 5 वर्ष कि लेखा जनान 5 वर्षमा आज उनान गाउँ घर फर्किनान बडा अचम्म लागन्छ देश कब सुधद्या इसा किसिमका नेतानले जब नेतृत्व गद्दान भने देशमा हत्या हिंसा बलात्कार इसा किसिमका घटनालाई बड्डा बड्डाइ झन्नार्यान येमा कसै बेला के लागन्छ भने हाम्रा देशमा साँच्ची कानुन छ कि नै सरकार छ कि नै जसोलाई लागन्छ कियाकि सरकार भयाले कानुन भयाले त जो पीडित मान्छे हुन् उनले न्याय पाउनु पर्ने थियो पीडित मान्छे उनले न्याय नपाउना अहिले कानुन त कसो छ भने जैसित पावर छ उइका पक्षमा कानुन छ आखिर राजा हुन्ज्यालाई देशमा इस्यु थियो भने यिनाइबरले के भयो भन्बर देखा जनता सोच बाध्य भइरहन् अब शब्दका माध्यमबाट हमारा सर्जकले भौती गाली गद्दान इन सर्जक उनले भडेका शब्द तनारा कानसम्म पुग्दिने भएले के शिक्षा पाउँथे कि जसोले लागन्छ
अब सुन्नेलाई देखा सोझ सजाय जनताले सुन्नु पड्या अब उन त आफानी मोज मस्तीमा छन् उनले अब सुन्ने कुराले नाइ भए तबलाई हामीले जो वेदना पोख्दौँ इनमा पक्कालाई किन किन गरिब जनताले सन्देश पुन सक्कान कि इन रचनाका माध्यमबाट सत्यको बाटो कसरी रोज्या सही मान्छेलाई नेतृत्व दिनका लेखा कसरी अगाडि सद्या यी बारेमा जनताले किन किन शिक्षा पाउन भन्ने आशा विश्वासले हामीले लिनु रमेश भण्डारीजीलाई भौती भौती धन्यवाद दिए ढोका भिटकी लेखा ईशो क्याइ हुन्ना छ जनता क्याइ रुन्ना छ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 4 तिताबै बामुनीका सङ्गी रमेश भण्डारीजीका गीत पछा आजकी लेखा छाड्डी 12 का सङ्गी चिठी वाचन गरे लौ चिठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 गोइचाडा बठी महेश दत्त पाण्डेयजीले पठाया हो उनले ढोका भिटकी लेखा डाँडी ढल्किया बाखरीको खोजन खाकर शीर्षकमा बहुती मिठा गीत लेखी पठाइरहेछ उनारा गीतलाई सुन शुद्धि बुद्धि 2.9 खाली कि भूबाट बिल्लोलाई गरन्छ कभई बागै झै घोराट गधा गाई हुने त नाइ हो धौलो दुध घस्याले कौवा चिल कभै न हुनो अल्कामा बस्याले नालिकुट्या छैमाना हुन्थ्या उन्दिन बाई गया कि क्याप थियो बुबुका दिन उषा दिन नाइरया अहिले त जमाना ईशा मैले जाने जति दुनिया एक अर्काको बैरी बिगड्या कि मते बाकरो ऐतिर गाड्यो पैतिर हल्ला हुलो नाच नाइरे पटकन बाँच कोरा गद्दा ठुलो सबका आयो सबका गयो मेराइब कतिरन्छ कार्तिक तुयाको देउलै जेठ झाइ फर्कन्छ खान पाया दुनिया आफ्नै भाग पाया भाइ खुसी दुध पाया बिल्लोलाई खुसी घाँस पाया गाई खुसी यो त हो कलिकी कला जालै गट्टाई काम कर्म काफल भोग्या हुन् भण्या कसै नाइथे फाम घरबी गाड्यो घरी नाले देउता कारिबारीले दुनियाँलाई बोकिधो नाइ भई पापैकी भारीले ऐल काई मुइहु भन्या ढोङ्गी है कमनाइ थिए आफ्ना पौर खले खानाइ इनरी दमनाइ थिए के खान्ना दुनिया लुटी जालै छलछाम गरी काम इन्द्रो अर्खाठग खान्या रहेछ जन्म भरे मान्छे त बिगाड्यो हजुर यही पैसा जतिले पैसा खाई इजबुवा बेच्या दुनिया के मतिले कै खाई भुँडो कोसो हुनुहुन्छ दुनिया ईशोइ छ मूर्ख किसाक चोता गानु जान्ने के भिसोइ छ देउपी तर बेची खाया पैसाइका लोपले आफ्नो पराई केही केही न पैसाइका रोगले मान इमान बेची दियो पैसाइका लोपले दुनियाँलाई भई धेउडो लगाई पैसाइका रोगले कोही कोही मर्या सन्तोकले कोही मर्या शोकले बुवा चेला साइनो नाइर्यो पैसाइका रोगले न त दाइ भाइ न त सोरो नै त इष्ट मित्र भाइ र न्यारोइ रूपधे कौन्या कपट लुकाई भित्र मरिब रेलै छाड्या नाइ भ्या मरिब रेलै छाड्या नाइ भ्या सत्तामा झानाके देउता पितरका नौले दुनिया ठग खानाके खुट्टी लौनाइ घिनाइ थिन धौकुत्ती पुवा भन्छे जय खाइ हल्दो खाना किनाइ उइचा नन लोन्छे ऐतिर हुनिनाइ फाम पैतिर रुनान गट्टा मान्छ निका सोइना ब्यान्न ल हुनान पैसा भया लालबा हद्दुर बेन पैसाइका लल्वा बिनसिङ ngैको तिख्या हुन्छ जो कप्रानाइ झल्वा कसैकी मनपडी होली मुखी छन् सपना कुरा गरी सकी न्यानाइ ईशोइ छ जमाना कभै साइलाई फामाइ झाली ए मेरा आँखा र
डाँडी ढल्क्या बाखरीको खोजन खाकर डाँडी ढल्क्या बाखरीको खोजन खाकर। महेश दत्त पाण्डेयजीलाई बहुत धन्यवाद दिया। ढोकाभित्रकी लेखा डाँडी ढल्क्या बाखरीको खोजन खाकर शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी दशरथचन्द्र नगरपालिका 9 गोइचाडाका सङ्गी महेश दत्त पाण्डेयजीका गीतसितै आजकी लेखा मूल्य आपतम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोका भेट सोणे साथ दिया तैकी न्यूनतम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया। जसले ढोका भेटलाई भौती माया गरेर दूरबठे निका मन छुने रचना लेखी पठाइदिया। तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भेटलाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नाया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्टलाई भौती धन्यवाद दिया। त्यसरी नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीलाई भौती धन्यवाद दिया। मेरा डाकालाई तुम्हारा घर का रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसबार जहाँसम्म खुर्दुर गरिदियो। पल्ला खण्डका मित्र प्रेम ओर्दाले भौती धन्यवाद दिएर जानजानी बार गायिका ऋतु भट्टराई रे पवन बयालीले गाएको भौती मिठो देउडा गीत पिरतीको प्याला बग्यो तमारा माझमा छाडेबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन नै नि जनौ त मणे निकेर खाया निकेर सिया निका सुइन होइजोन लौपे नमस्कार। पिरतीको प्याला बग्यो ओहुनी है तिमीकी पिरतीको प्याला बग्यो। डालीका फुल जसी झन् हेरे झन् माया लाग्यो। डालीका फुल जसी झन् हेरे झन् माया लाग्यो। मुसुक हाँसन लागि पिरतीको प्याला बग्यो। मुसुक हाँसन लागि पिरतीको प्याला बग्यो। यो मुटुमा बसी झन् हेरे झन् माया लाग्यो। यो मुटुमा बसी झन् हेरे झन् माया लाग्यो। यो मुटुमा बसी झन् हेरे झन् माया लाग्यो। जिम्मल बाउकी छोरी हो म पिरतीको प्याला बग्यो। जिम्मल बाउकी छोरी हो म पिरतीको प्याला बग्यो। झन् माया लाग्यो। राखिराख प्रीति फुल पिरतीको प्याला बग्यो। राखिराख प्रीति फुल पिरतीको प्याला बग्यो। मैले पठाया हो झन् हेरा झन् माया लाग्यो। मैले पठाया हो झन् हेरा झन् माया लाग्यो। मैले पठाया हो झन् हेरा झन् माया लाग्यो। हमलाई आउँला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6